हामी यदि साँच्ची नै यो प्रदूषणलाई यो वातावरणलाई मैत्रीपूर्ण बनाउने हो भने अरुको उपदेशबाट नभई अरुको सल्लाह र सुझावबाट र भाषण नसुनिकन यदि हामीले आफ्नैबाट प्रयासबाट व्यक्तिगत प्रयासबाट सुरुवात गर्यो भने प्रत्येक विद्यार्थी या प्रत्येक भाइबहिनी या 3 करोड नेपाली जनताले हामीले प्रण गर्यो भने हामी फोहोर गर्दैनौ, हामी फोहोर गर्न दिदैनौ, हामी प्लास्टिकको वस्तु प्लास्टिकको प्रयोग हुने वस्तुलाई हामी त्यसको विकल्पको रूपमा अरू चिजहरू उपयोग गर्छौँ भन्ने कुरामा हामी अगाडि गरेर प्रण गरेर अगाडि बढ्न सक्यो भने यो कुरालाई हामी छिटैभन्दा छिटै उन्मूल गर्न सक्छौँ। आज विश्वभरि तपाईँहरूले हेरिराख्नु भएको होला ग्लोबल चेन्जिङहरू, क्लाइमेट चेन्जिङहरू, अहिले विश्वको आवश्यकता भनेको नै यो क्लाइमेट चेन्ज र यसको प्राकृतिक संरक्षणको बारेमा अहिले विश्व चिन्तित भएको बेलामा हामी नेपाली र हाम्रो देश सगरमाथा भएको देश हामी यहाँबाट यहीँबाट बिगुल फुकौँ र यहीँबाट हामी सुरुवात गरौँ र यहाँका प्रकृति यहाँका भाइ बहिनीहरूलाई म एउटा सानो कुरो भन्न चाहन्छु। तपाईँहरू केही नगरिकन तपाईँहरूले आफ्नो हरेक बर्थडेमा एउटा एउटा मात्रै रुख रोप्ने काम गरिदिनु भयो भने तपाईँ चाहिँ बाँचुन्सम्म यो नेपालमा बगैँचै बगैँचा र हरियै हरिया हरियाली नै छाइन्छ भन्ने कुरो मलाई लाग्छ। त्यस कारणले तपाईँहरूले प्रण गर्नुहोस्, म आफ्नो बर्थडेमा एउटा रुख म रोप्छु, एउटा जनावरलाई म संरक्षण गर्छु भन्ने प्रण गरिदिनु भयो भने बाँचुन्जेलसम्म तपाईँको एउटा आफ्नो आफ्नै किसिमको इतिहास बोकेर यो संसारबाट जानुहुन्छ।